आदरणीय दर्शकवृन्द नमस्कार। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज र यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम एबिसी वाच। आज हामीसँग राजकोट नगरपालिका कालीकोटका मेयर धर्मराज साई पोषण हुनुहुन्छ। उहाँ नेकपा माओवादीले काठमाडौँमा आफ्ना जनप्रतिनिधिहरूको लागि सञ्चालन गरेको अभिमुखीकरण तालिममा सहभागी हुन आउनुभएको थियो। उहाँको अनुभव कस्तो छ र अरू स्थानीय निकायका समस्या, त्यहाँका चुनौतीहरू लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। पोषणजी, यहाँलाई एबिसी वाचमा हार्दिक स्वागत छ। धन्यवाद यहाँलाई हजुर र यहाँको टेलिभिजनलाई। अब तपाईँ जुन सम्मेलन भनौँ यो अभिमुखीकरण तालिममा भाग लिन आउनुभयो, तपाईँहरूको पार्टी नेकपा माओवादी केन्द्रले काठमाडौँमा 2 दिनको लागि आयोजना गरेको थियो। समाप्त भइसकेको छ, अनुभव कस्तो रह्यो? समाप्त भइसकेको छ। अनुभवको हिसाबले अनि यो खास गरी जे पार्टीले आयोजना गर्यो 2 दिने अभिमुखीकरण तालिम, यो अत्यन्तै हाम्रो जीवनमा एउटा हिस्ट्री, एउटा कसै ढङ्ग साबित गरेको छ यसले। खास गरी हामी सत्ता सञ्चालनको प्रक्रियामा नयाँ छौँ। यो व्यवस्था पनि हाम्रो लागि नयाँ हो। हामी युद्ध लडेर आएको मान्छे। प्लस चाहिँ स्थानीय तहको निर्वाचन दोस्रो चरणमा नेपालमा भयो, तर पनि हामी आफ्नै पर्सनल चाहिँ हिसाबले हेर्ने हो भने पनि हामीलाई नयाँ नौलो नै हो। तथापि पनि आज जो 2 दिने अभिमुखीकरण तालिम चाहिँ हामीलाई पार्टीले अर्गनाइज गरेर त्यहाँ चाहिँ निर्दिष्ट गर्यो, यसले हामीलाई 5 वर्षको सत्ता सञ्चालनको लागि पर्याप्त म्याटर अभाइलेबल गरेको छ जस्तो लाग्छ। एकदम एक्सपर्टहरूले एकदम मेहनत गरेर स्लाइडिङमा हामीलाई विषयवस्तु दिनुभयो। सबै क्षेत्रको चाहिँ एक्सपर्टहरू हुनुहुन्थ्यो त्यहाँ चाहिँ। त्यसले गर्दाखेरि हामीलाई एकदम टेवा पुगेको छ। हामी नीति तथा कार्यक्रम खास गरी असार 10 गते हामीले हाम्रो बजेट टेबल गर्नुपर्छ। त्यसको लागि एकदम रिफरेन्स चाहिँ बलियो रिफरेन्स बन्न पुगेको छ। जस्तो अब तपाईँहरूलाई यो पार्टीले चाहिँ निर्वाचित हुने लगत्तै भनौँ न, होइन? अब समय धेरै भएको छैन, यो आयोजना गरेको छ र विगतमा निर्वाचित जनप्रतिनिधिहरूप्रति चाहिँ पार्टीको केही असन्तुष्टि पनि जस्तो सुन्नमा आयो जस्तो लाग्यो मलाई चाहिँ। विगतमा योभन्दा अगाडिको स्थानीय निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरू कतिले चाहिँ पार्टीको स्पिरिट अनुसार, पार्टीको चाहिँ एउटा सिद्धान्त अनुसार भनौँ, अर्थात् दर्शन अनुसार काम गर्न सक्नु भएन भन्ने कुरा तपाईँहरूको अध्यक्षज्यूले पनि त्यो कुरो पनि राख्नुभयो। यद्यपि केहीले राम्रो गर्नुभयो भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। भनेपछि तपाईँहरूलाई अब नराम्रो गर्ने छुट चाहिँ छैन, होइन कि कसो हो? त्यस्तो त गर्नै मिल्दैन नि। जनताको म्यान्डेटले पनि नराम्रो गर भन्न हामीलाई दिएकै छैन। होइन, राम्रो पर्फर्मेन्स गर्नै पर्छ भन्ने भयो हो। एकदम राम्रो चाहिँ हामीले गर्नै पर्छ। यो भने त्यही त जनताको म्यान्डेटले पनि त्यस्तो गरिराखेको छ। प्लस पार्टीले पनि आखिर हामी त पार्टीको चुनाव चिन्ह, पार्टीको आधिकारिक टिकटमा लडेको मान्छे हो नि त। पार्टीले दिएको निर्देशन, पार्टीको विचार पनि हामीले स्थापित गर्नु छ। अनि त्यसो भएको हुँदा विगतको पनि कहीँ न कहीँ त्यहाँ समीक्षा भयो। हाई लेभलमै नेताहरूले अलिकति समीक्षा गर्नुभयो। 5-7 जना मात्रै दोहोरिन पुग्नुभयो। आखिर देशभरि हामीले जति टिकट लिएका थियौँ, के धेरै साथीभाइहरू रिपिट हुनुभएको थियो नि, तर यहाँ जित्नलाई 4-5 जना 5-7 जना मात्रै जित्नुपर्ने परिस्थिति आइपुग्यो। त्यो भनेको आखिरी जनप्रतिनिधिको मात्रै त्यहाँनिर मिस छैन। व्यवस्था आखिरी सञ्चालन गर्न, परिचालन गर्न, त्यसलाई उपयोग गर्नको लागि पनि सबै स्तरबाट विज्ञमा पनि कहीँ न कहीँ कन्फ्युजन थियो होला। इनिसिएसनको फेज हो। त्यस्तै गरी पार्टीलाई पनि निर्देशन गर्नमा र सत्ता सञ्चालनमा पनि कर्मचारी या जनप्रतिनिधि सबैको कहीँ न कहीँ नमिलेकै कारण त्यस्तो हो जस्तो लाग्छ मेरो आफ्नो चाहिँ ठम्याइ। अब हामी दोस्रो फेजमा आखिर स्थानीय तहको निर्वाचन दोस्रो चरणमा आइपुग्दाखेरि के न के नयाँ नौलो होला। जस्तो अब अहिले तपाईँहरू दोस्रोचोटि यो संविधान जारी भइसकेपछि दोस्रो स्थानीय तहको निर्वाचनमा निर्वाचित भएर तपाईँहरू आउनु भएको छ। अब यसरी आउँदै गर्दाखेरि जसरी चाहिँ अहिले जुन प्रक्रियाबाट आउनुभयो, खास गरिकन यसपालि चाहिँ अब यो गठबन्धन संस्कृति पनि देखियो। तपाईँ पनि त्यही मार्फत आउनुभयो। गठबन्धन संस्कृतिमाथि चाहिँ नेताहरूले सफल भयो भन्ने हिसाबले कुरा गरेका छन्। तपाईँको आफ्नो अनुभव, तपाईँको नगरमा, तपाईँको जिल्लामा, तपाईँको क्षेत्रमा चाहिँ कस्तो रह्यो यो? गठबन्धन ठिकै रह्यो। हामी कहाँ हामीले कमिटमेन्ट जे गरेका थियौँ, जे कुराको अलायन्स भएको थियो, त्यो अनुसार हामीले कार्यान्वयन गऱ्यौँ। अलमोस्ट हामीसँग त्यहाँ 5वटा पार्टी थियो राष्ट्रिय स्तरमा गठबन्धन भएको पार्टीहरू। सबैसँग हाम्रो छलफल चलेको थियो। हामी उम्मेदवार दर्ताको दिनसम्म आइपुग्दाखेरि, तर पनि त्यहाँ सबैसँग ठ्याक्कै मिल्न सकेन। हामी कङ्ग्रेससँग अलि नजिकसम्म थियौँ।
त्यसपछि नोमिनेसनको दिनसम्म आइपुग्दाखेरि उहाँहरूसँग नै हाम्रो केही न केही कुरा मिल्न सकेन। त्यसो हुँदाखेरि अनि समाजवादीसँग हामीले प्रमुख उपप्रमुखको तालमेल गऱ्यौँ र वडाहरूमा एकीकृत समाजवादी एकीकृत समाजवादी यहाँ चाहिँ माधव नेपालले लिड गर्नुभएको पार्टी। त्यसमा वडाहरूमा हाम्रो स्वस्थ प्रतिस्पर्धा नै रह्यो। प्रमुख उपप्रमुखमा हाम्रो गठबन्धन गरेर अगाडि बढ्यौँ। हामीलाई गठबन्धनको तर्फबाट राम्रै भयो भनौँ न, त्यहाँ चाहिँ हाम्रो त्यस्तो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको हामीसँग छैन। ठिक छ, हामी त्यहाँ सेटिस्फाई छौँ। गठबन्धनको आवश्यकतामाथि पनि महसुस गरिराख्नु भएको छ शीर्ष नेतृत्व, केन्द्रीय नेतृत्व तहमा पनि। र अब आगामी जुन चुनावहरू छन् होइन, सङ्घको भन्नुहोस्, प्रदेशको सङ्घको होइन, त्यहाँ पनि यसको आवश्यकता छ भन्ने हिसाबले पनि कुरा आइराखेको छ। फेरि अर्कोतिर गठबन्धन टुटाउने प्रयासहरू पनि भइराखेका छन् भन्ने कुरा पनि आइराखेको छ। तपाईँको अभिमत चाहिँ के छ, कुन चाहिँ राइट वे जस्तो लाग्छ यहाँलाई? होइन, अब यो गठबन्धन गर्नुपर्छ, गठबन्धनको पक्षधर चाहिँ हो म पनि होइन। किन भन्दाखेरि यो आखिरी देश बनाउने कुरा होइन, हामीले दुःख गरेर ल्याएको चाहिँ यो व्यवस्थालाई फेरि पनि स्थापित गर्ने कुरा एकल बुद्धिले मात्रै पुग्दैन। हजुर होइन, यो देशका सबै शीर्ष नेताहरूले दिमाग खर्च गर्नुपर्छ आखिर देश समृद्धितिर लैजानको लागि होइन। यसको मतलब एजेन्डाको अगुवाई हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको छ पनि। तर पनि के हो भन्दाखेरि हामी एक्लैले यहाँ केही गर्नुपर्ने छुट्टै हाम्रो सपना चाहिँ छैन। आम नेपालीको सपना कुरा हो। आम राजनीतिक दल, विषयविज्ञदेखि लिएर सबैको चाहिँ सुझाव सल्लाह अनुसार देश बढाउँदा राम्रै हुन्छ। आखिर ये कन्टिन्युटी चाहिँ गठबन्धनको कुराहरू चलिरहेको छ, यसैलाई कन्टिन्युटी गर्दा राम्रै हुन्छ। त्यसमा चाहिँ हजुर पोषणज्यू, तर अब यसमा चाहिँ के पनि भन्छन् भने अब माओवादीको सिद्धान्त अत्यन्त फरक, कम्युनिस्ट विचारधारा। कङ्ग्रेस अब लोकतन्त्रको कुरा गर्छ, लोकतान्त्रिक पार्टी हो होइन। अब समाजवादी उपेन्द्रजीहरूको आफ्नै छ दर्शन। अनि यो सबैको चाहिँ दर्शन र सिद्धान्त फरक फरक, तर मिलेर लड्दाखेरि भागभन्डा उही बाँडीचुँडी खाने चाहिँ यो चलन मात्रै भयो। एमालेलाई चाहिँ तपाईँको चाहिँ प्रतिगमन भनेर भन्ने हिसाबको कुरा पनि, आलोचना त यसरी पनि भइराखेको छ नि। अब यसलाई यसरी बुझ्नु पर्यो, हामीले कङ्ग्रेसलाई पनि यो देशको राजा नहटाउनुभन्दा अगाडि आखिरी जनआन्दोलनभन्दा अगाडिको कङ्ग्रेस देख्नु भएन हामीले होइन। कङ्ग्रेसले पनि आखिरी संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्रको विषयलाई उसले आफूले साइजमा राखेर आखिर यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन पराइसकेपछि यहाँनिर कसको विचार के भन्ने कुरा होइन, उसको व्यवहार चाहिँ के छ होइन। आज चाहिँ कम्युनिस्टको विचार मानिराख्ने तर व्यवहार चाहिँ फेरि राजालाई पर्सेर दिने चाहिँ, राजालाई फेरि पनि प्रमोट गर्ने चाहिँ केही शक्तिहरू पनि छन् नि त। त्यो सोच र विचारको कुरामाथि सबै थोक पनि रहेछ, त्यसलाई इम्प्लिमेन्टेसन कसरी गरिराखेको छ भन्ने कुरा मेजर हुँदो रहेछ। यो पछिल्लो चरणको गठबन्धन, पार्टी एकता, आखिर हाम्रो पार्टी एकता त चलेको थियो नि त 2.5 वर्ष जति, झन्डै 2.5 वर्ष यहाँले देख्नै भएको छ एकदम। त्यहाँ पनि चाहिँ विषय त फेरि पनि त्यही एकदम ससानो कुरामा बिस्किएर यहाँ आइपुग्यो होइन। त्यसो हुँदाखेरि यो विचारले सबै कुराको निर्दिष्ट गर्छ, विचारले चाहिँ निर्देशन गर्छ, यो कुरा चाहिँ क्लियर नै छ। तर पनि के हो भन्दाखेरि कार्यान्वयनको पक्षमा जाँदाखेरि अब त्यो लोकतान्त्रिक छ या कम्युनिस्ट चरित्रको छ या चाहिँ अलिकति त्यो चाहिँ फरक चरित्रको छ भन्ने कुराले मान्छे चाहिँ गन्तव्यमा पुग्छ जस्तो लाग्छ र बुझाइ चाहिँ। तर जस्तो अहिले केही आवाजहरू पनि उठेका छन्, वाम ध्रुवीकरण, वाम एकताको आवश्यकता चाहिँ काहीँ न काहीँ छ भनेर। त्यो समय अहिले उपयुक्त छ कि छैन त्यो पनि एउटा कुरा होला। र अर्को चाहिँ त्यो सम्भव छ? अब यो ठ्याक्कै चाहिँ मैले भने जस्तो त नहोला होइन। आखिर सम्भावना कि खेल हो, पोलिटिक्स भन्ने कुरा। तर पनि तपाईँको अभिमत पनि होला? मेरो अभिमत चाहिँ के हो भन्दाखेरि कम्युनिस्ट ध्रुवीकरण आवश्यक हो, फेरि पनि आवश्यक हो होइन। आखिरी कम्युनिस्ट म्यानिफेस्टोले जे कुरा उल्लेख गरेको छ, तर रिसेन्ट पास्टमा हेर्दाखेरिको अनुभव त त्यति मिठो छैन। तथापि पनि यो त सबैले एउटा रिभ्यू गर्नु होला नि त आफूलाई, आफ्नो कमिटीलाई, आफूलाई, आफ्नो सोच विचारलाई। त कहीँ न कहीँ के हो त, म चाहिँ कहीँ न कहीँ लिडरसिप गर्दै गर्दाखेरि एउटा पार्टीको या चाहिँ यो सरकारको या चाहिँ यो सिङ्गो एज ए होल कम्युनिस्ट आन्दोलनको लिडिङ गर्दै गर्दाखेरि मेरो अभावहरू के हुन् भन्ने कुरा त लिडरसिपमा परिराखेको होला नि त, पर्यो होला नि। अबको ध्रुवीकरण यहाँ हो होइन, आवश्यकता यो देशले मागेको यो भन्ने कुरा त त्यो चाहिँ रिभ्यू गर्नै पर्छ। र कम्युनिस्ट ध्रुवीकरणको कुरा चाहिँ यो फेरि जीवन्त चल्न सक्ने कुरा हो र अन्तिममा चाहिँ गन्तव्यमा जान सक्छ चिज चाहिँ यो लिन सकेपछि नेताहरूले। त्यसका लागि के गर्नुपर्छ?
त्यसको लागि त अब पहिलो कुरा त हाई लेभलमै छलफल चलाउनु पर्यो। हामी त मातहतको सङ्गठन पार्टी या चाहिँ सरकारको मान्छेहरू पऱ्यौँ होइन, यो हाम्रो चाहनाले हुने कुरा चाहिँ होइन। तर हाम्रो हजुरले भने जस्तै हाम्रो सजेसन, हाम्रो मत अभिमत रहने कुरा हो। हाई लेभलमै कहीँ न कहीँ डिस्कसन गर्नु पऱ्यो, कहाँ हो त अलिकति नमिलेको कुराहरू होइन। एखेरि यो कोही हाम्रो पार्टी अब यस्तो सरलाई मैले एकैछिन रोकेँ, जस्तो तपाईँले पनि भनिराख्नु भएको छ कम्युनिस्ट पार्टीहरू चाहिँ एक हुनुपर्छ र धेरै चाहिँ बुद्धिजीवीहरू धेरै चाहिँ कम्युनिस्ट दर्शनमा आस्था राख्ने मान्छेहरूले चाहिँ कम्युनिस्टहरू मिल्नुपर्छ भन्ने नै भन्छन् उहाँहरूको कुरा चाहिँ। तर यो मिल्न चाहिँ अलिक गाह्रो रहेछ होइन, के हो यो कम्युनिस्ट दर्शन अलिकति भाष छ के वास्तवमा होइन। यसलाई पढ्न र बोल्नलाई जति सजिलो छ कार्यान्वयन गर्न कहीँ न कहीँ चुनौती छ होइन। आखिर यो भनेको सिधै सर्वहारा वर्गसँग जोडिएको विषय छ। हाम्रो आचरणको कुराहरू, स्वभावशैली कुराहरू, हाम्रो विचार सिद्धान्तको कुराहरू, आखिर त्यो कार्यान्वयनको पक्षमा जाँदाखेरि कहीँ न कहीँ त्यहाँ कन्फ्लिक्ट पर्न जाँदो रहेछ कि मेरो आफ्नो चाहिँ बुझाइ ठम्मै होइन। त्यसो हुँदाखेरि यो नेताहरू एक ठाउँमा आउनुको विकल्प छैन भन्ने कुरा त एकदम ग्राउन्ड लेभलको मान्छेको बुझाइ पनि हो। एक्सपर्टहरूको त छँदै नै छ, वाम विश्लेषकहरूदेखि लिएर समग्र विश्लेषकहरूको त छँदै नै छ। तर एकदम ग्राउन्ड लेभलको मान्छेको पनि यो हो है खास चाहिँ भन्ने चाहिँ छ। नेताहरूले सच्चिनुपर्छ कहीँ न कहीँ के हो त हाम्रो अभावहरू के हुन्, कहाँ कुन कुरा मिलिरहेका छैनौँ होइन। यसको दोष चाहिँ कम्युनिस्ट चाहिँ एक ठाउँमा आउनको लागि पहिलो कुरा केपी शर्मा ओलीज्यूले अलिकति यो देशको नेतृत्व सम्हाल्दै गर्दाखेरि होइन, आखिर त्यत्रो दुईवटा वृहत पार्टी एक ठाउँमा आइपुग्दाखेरि पार्टीको अध्यक्ष एवं चाहिँ प्रधानमन्त्रीसम्म एउटा गरिमामय जिम्मेवारी लिइसकेपछि उहाँले अलिकति मिलाएर समीक्षा गरेर लैजाने कुराहरू आखिर त्यति बेलाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि ब्यालेन्स कम्तीमा त्यहाँ चाहिँ भएको त्यति बेलाको कुराकानी त आखिर 2.5 वर्षको कुराहरू थियो होइन। पार्टी अध्यक्ष प्रचण्डले त फेरि पनि 2.5 वर्ष चाहिँ तपाईँ नै प्रधानमन्त्री हुनुहोस् न त सर, पार्टीको लिडिङ मैले नै गर्छु भन्दा पनि त उहाँले अन्तिममा त्यो कुरा चाहिँ आखिर हामीले के कमिटमेन्ट गऱ्यौँ, के चाहिँ कुरामा हामीले एग्रिमेन्ट गऱ्यौँ भन्ने कुराको त्यो चाहिँ कार्यान्वयन सही ठाउँमा हुन सकेन भने फेरि त्यहीँ हो पर्ने भनेको। अनि त्यस्तो मामलामा कहीँ न कहीँ कङ्ग्रेस परिपक्व हो कि त भन्ने छ नि त एउटा बुझाइ। होला त्यहाँभित्र गुट उपगुट मनमिल्ने समूहहरू उपसमूहहरू होला नि, त्यहाँ चाहिँ एकले अर्कोलाई नमान्ने कुराहरू होला। तर पनि मूल लिडरसिपमा त्यहाँ चाहिँ देखियो के अहिलेको उसमा आउँदाखेरि मूल लिडरसिपमा कहीँ न कतै गठबन्धनका विरुद्ध जान्छ भने हामी कारवाही गर्छौँ या चाहिँ स्पष्टीकरण दिन्छौँ या चाहिँ हामी केही गर्छौँ भन्ने टाइपको त लिडरमा त्यो आयो नि त। तर तत्कालीन हाम्रो चाहिँ पार्टी एकताको बेला केपी शर्मा ओलीज्यूबाटै त्यो खेलखण्ड सुरु भएको थियो। किन भन्दाखेरि मुहान सफा हुनु पऱ्यो नि त, धारामा पानी सफा हुनको लागि त। मुहानमै कहीँ न कहीँ त्यस्तो खालको पोल्युसन छ भने धाराहरूमा त त्यो चाहिँ आइ नै हाल्छ। त्यसकारण त्यहाँ यो हाई लेभलमै अलिकति पुगिरहेको छैन। भनेपछि केपी शर्मा ओलीज्यू एमालेको अध्यक्ष रहिन्जेलसम्म चाहिँ समस्यै होला कि भन्ने पनि कुरा आयो होइन त। त्यो त अलिअलि हो, उसले चित्रले पनि देखाइराखेको छ। जस्तै उदाहरणको लागि त्यति बेला पनि पार्टी उहाँहरूको फुट्यो, झलनाथ खनाल, माधव नेपाल जस्ता वरिष्ठ नेताजीहरूले कहीँ न कहीँ केपीलाई छोड्नुपर्ने परिस्थिति, आखिर डिभोर्स गर्नुपर्ने परिस्थिति आइपुग्यो नि त होइन। अब भीमरावल इभन चाहिँ भीमरावलसम्म आइपुग्दा, घनश्यामसम्म आइपुग्दा पनि धेरै लामो समय आखिर यो टिमको नेता कार्यकर्ता भएर त्यहाँ जानुभएको छ नि त। त्यो हामीले भन्नुपर्ने या चाहिँ भनौँ न अब यो प्रचण्ड पक्षधरका नेता कार्यकर्ताले भन्ने भन्दा पनि साबिकको एमालेको नेता कार्यकर्ताले बोलिरहेका छन् त्यो कुरा त होइन। त्यो कुरा फेरि पनि उहाँ एउटा लिडर चाहिँ हो, फेरि चाहिँ होइन हजुर एनर्जेटिक लिडर चाहिँ हो केपी शर्मा ओली। तर आफ्ना चाहिँ केही आनीबानीहरू स्वभावशैलीहरू तरिकाहरू चाहिँ सच्याउनु भयो भने फेरि पनि हामीले नमान्नुपर्ने ठाउँ छैन, मान्छौँ। अब गठबन्धन गरेर चुनाव लडिसकेपछि एमालेलाई एक किसिमको साइजमा स्थानीय चुनावमा तपाईँहरूले ल्याउनु भएकै अवस्था छ होइन। अब प्रदेश त्यस पछाडि सङ्घमा पनि यसरी नै गठबन्धन गरेर जाने भनेदेखि परिणाम अझै एमालेको लागि दुःखद हुन सक्ला होइन। किनकि अब त्यो गठबन्धन गर्न अलिक सहजै छ नि त स्थानीय लेभलभन्दा त्यहाँ माथि त बिहानीले दिनको सङ्केत गरिसकेको छ। भनेपछि एमालेलाई साइजमा ल्याउने रणनीति नै हो गठबन्धनको। अब स्वाभाविक रूपमा त्यही बुझाउन हामी त त्यसको आशय त त्यो हुने नै भइहाल्यो होइन। जे खालको अब नेताहरूको बुझाइ बलाइ गराइ आखिर त्यो सहमतिको कुरा जे छ त्यसको आशय त्यो नै हुने भइहाल्यो। त्यो चाहिँ त्यसमा हामी करिब क्लियरै हुनुपर्छ। जसले यो विकास र समृद्धिमा टेवा नपुर्याएपछि, यो व्यवस्थाको रक्षक नबनेपछि यो व्यवस्थामाथि फेरि पनि एक किसिमको
शोषण दमन आतङ्क या चाहिँ व्यवस्था नै चाहिँदैन। आखिरी यो प्रदेश सरकार भने त एउटा इकाइ हो, स्थानीय तह र के हो र सबै हो भन्ने टाइपको चाहिँ आयो नि त विषयवस्तुहरू। त्यसले गर्दाखेरि व्यवस्था नै कहीँ न कहीँ रक्षा हुँदैन। आखिरी यो नेपाली जनताहरूले झन्डै 15देखि 17देखि नेपालमा संविधान सभा मार्फत संविधान चाहिन्छ भन्ने परिकल्पना त्यति लामो समयदेखिको थियो देशमा। बल्ल आएर एउटा संविधान सभा भनेर संविधान, लोकतान्त्रिक गणतन्त्र, समावेशिता, समानुपातिक, धर्मनिरपेक्षता, आखिर जे जति आज चाहिँ यो व्यवस्थामा परिवर्तन आएको छ, यसलाई नै लात हानिन्छ भने अनि कसरी चाहिँ मान्ने र मनाउने? आखिर उहाँको पछि हामी सबै फेरि फर्केर त्यही ठाउँ जानुपर्ने हो, फेरि राजा लिएर चाहिँ दरबारमा राख्नुपर्ने हो भने त नेता मान्ने र मनाउने कुरा होइन नि त। यो त अहिले हामीले चाहेर पनि हुन्न। यो आम जनसमुदायहरूले सिङ्गो देशव्यापी रूपमा यो कुरा उठिराखेको छ अहिले। त्यही कारणले हाम्रो एजेन्डाले गर्दाखेरि उहाँ आफ्नो एजेन्डाले गर्दाखेरि उहाँ पछि गर्नुभएको छ, हाम्रो एजेन्डाको कारणले हामी अगाडि आएका छौँ जस्तो लाग्छ। हजुर, मेयरज्यू अलिकति अब यो स्थानीय निर्वाचनमा जसरी चाहिँ जनप्रतिनिधिहरू आए होइन देशैभरबाट, तपाईँ आफै पनि खास गरिकन युवा पङ्क्तिको एउटा राम्रो उपस्थिति पनि छ यसपालि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? देशैभर तपाईँको पार्टीमा पनि होला, बाहिर पनि, र समग्रमा नेतृत्वमा अब स्वतन्त्रहरू पनि युवाहरू आउनुभएको छ होइन, यसलाई कसरी हेर्नु? राम्रो कुरा उठाउनु भयो अर्जुनजी। मैले यसलाई के भन्न चाहेँ भने यो खास गरी हाम्रो पार्टीमा अझ बढी छ युवाको प्रतिनिधित्व। यो भनेको स्कुल के हो भन्ने रहेछ आखिरी होइन। हामीले यो व्यवस्था परिवर्तन पनि यसैको लागि गरेका थियौँ। हरेक समुदायको प्रतिनिधित्व हुनुपर्छ यहाँ। आखिर यो व्यवस्था भनेको संसदीय व्यवस्था, खास गरी हिजोको यो चुनावको प्रणालीले त निश्चित मान्छेहरूको पहुँचमा यो सभा थियो नि त, संसद थियो नि त। आज यो चाहिँ जे दुःखले चाहिँ यो देशमा जनयुद्ध, 19 जनआन्दोलन, मधेस आन्दोलन लगायतका विभिन्न शान्तिपूर्ण आन्दोलनले गर्दा जे उपलब्धि भएको छ, यसको चाहिँ मूल मकसद भनेको के भन्दाखेरि सबै मान्छेको प्रतिनिधित्व सदनमा हुनु पर्यो होइन। एकदम दूर दराजमा रहेको मान्छे समुदायको प्रतिनिधित्व त्यहाँ हुनु पर्यो भन्ने आखिर लडाइँ थियो नि त हाम्रो त। त्यसो हुँदाखेरि यो एजेन्डा हाम्रो थियो र अहिले हामीले युवा प्रमोट गर्नको लागि सिङ्गो पार्टीले त्यो एजेन्डालाई पनि साथ दियो। अहिले यो सबैले सिक्ने प्रक्रियामा छ, अरू दलहरूले पनि सिकिरहनु भएको छ र अगाडि बढाउनु भयो। खास गरी यो कुरा त अब अहिलेको प्रतिनिधिले देखाइसकेको छ, अलिक अटेक्सन पनि सबैको युवामा देखिन्छ। अब राजनीतिमा एउटै पुस्ता अर्थात् अलिकति बुढा पुस्ताहरू भनौँ, अघिल्लो पुस्ताहरूलाई चाहिँ अब बिस्तारै विस्थापित गर्ने अर्थात् नयाँ नेतृत्व आउने, यसलाई विकास क्रमको रूपमा पनि लिन सकिएला नि काहीँ न काहीँमा, त्यसरी पनि जोड्न त सकिन्छ नि। उहाँहरूलाई पाखै त भन्न मिलेन होइन, तर अब विकास क्रम त त्यही नै हो। हाइली म्यानेज उहाँहरूलाई पनि गर्न जरुरी छ। एउटा अभिभावक हो, एउटा इतिहास हो होइन। उहाँहरूको सुझाव सल्लाह या निर्देशन या चाहिँ एज ए होल उहाँको अनुभवले मात्रै हामी अगाडि बढ्ने हो नि त होइन। अहिलेको चाहिँ विकास क्रमलाई हेर्ने हो भने अहिलेको प्रविधिको विकास क्रम, अहिलेको सोच विचारको विकास क्रम या चाहिँ अरू सबै परिदृश्यमा देखिने विकास क्रमलाई हेर्ने हो भने आखिरी चाहिन्छ क्या हो भन्ने टाइपको पर्यो नि त। न्यू जेनेरेसनलाई मागेको छ नि त। हजुर, त्यो कुरा चाहिँ अब उहाँहरूलाई हामीले साइजमा राख्ने, पाखा लाउने भन्दा पनि उहाँलाई एकदम फ्रन्ट लाइनमै राखेर उहाँहरूको सुझाव सल्लाह या निर्देशन या त्यो मेनिफेस्टोमै हामी अगाडि बढ्नुपर्छ। उहाँहरूको उचित सम्मान हुनुपर्छ। जस्तो युवाको कुरा गर्दा देशैभर युवाको उपस्थिति नेतृत्व तहमा, स्थानीय तहमा त्यो धेरै देखिएको छ। तर महिलाको एउटा चिन्ता यसपालि व्यक्त गरियो नि त, त्यो पनि अब गठबन्धन भयो, तपाईँहरू पनि गठबन्धनमा गएर चुनाव लड्दा अब पार्टीमा प्राय पुरुषहरू नै अलिक ज्यादा भएको हो कि भन्ने भयो। अब तथ्याङ्कले पनि त्यही देखाइराखेको अवस्था छ, फोटो बोलिसकेको छ होइन। यसलाई कसरी हेर्नुहुन्छ? यो पक्ष चाहिँ सम्बोधन गर्नुपर्ने आवश्यकता एकदम पर्छ हामीले। यो कहीँ न कहीँ गठबन्धनको बेफाइदा हो यो। आखिर हामीले लिएको व्यवस्थामा पनि अलिकति प्रतिनिधित्व हुन सकेन। यो कुरा एकदम टु द पोइन्टमा चाहिँ आइपुग्नु भयो अर्जुनजी। प्रतिनिधित्व महिलाको हुनै पर्थ्यो। जसरी हामीले प्रथम संविधान सभाको विधायकको कुरा होला, त्यसपछि दोस्रो संविधान सभामा सहभागिताको कुरा होला, अनि प्रथम स्थानीय तहको चाहिँ निर्वाचनमा उपस्थिति उहाँहरूलाई चाहिँ स्थापित गर्ने कुराहरू होला। त्यो रेकर्ड, त्यो आँकडाभन्दा अहिले आइपुग्दाखेरि अलिकति कम भएको छ। यो भनेको गठबन्धनको बेफाइदा हो। यसलाई फेरि चाहिँ प्रतिनिधित्वको हिसाबले, यसको क्वान्टिटीको हिसाबले कम भए पनि क्वालिटी चाहिँ जे हो त्यो यथास्थानमै छ। उहाँहरूको प्रतिनिधित्व गर्ने या उहाँहरूको चाहिँ त्यहाँ हक अधिकार सुनिश्चित गर्ने कुरा होइन, त्यो चाहिँ लागू गर्ने कुरामा हामी फेरि त्यसमा बुझाइमा क्लियर नै छौँ। प्रतिनिधित्वको हिसाबले समुदायको नभए पनि
आखिर अब यो समावेशी चरित्रले सबैको मनोविज्ञानलाई ठिक ठाउँमा लिन्छ र त्यसको सम्बोधन गर्छ भन्ने हामी क्लियर नै छौँ यसमा। यसपालि महिलाहरू नगर प्रमुखमा चाहिँ अलिक ज्यादा। गठबन्धनको अर्को फाइदा त्यो हो। गठबन्धनको अर्को फाइदा त्यो हो। त्यसले गर्दाखेरि समग्र नगर प्रमुख पदमा कार्यकारी रोलमा चाहिँ बढी आउनुभयो फेरि आज रिजल्टमा हेर्दाखेरि त्यो चाहिँ हो। अब त्यही त स्थानीय तह हाँक्नको लागि तपाईँ अब रेडी हुनुहुन्छ, जनताले तपाईँलाई 5 वर्षको लागि म्यान्डेट दिइसकेका छन्, अब सुरुवात गर्दै हुनुहुन्छ। ठ्याक्कै स्थानीय तहलाई जुन भनिन्छ अहिले चाहिँ सिंहदरबार, काठमाडौँको सिंहदरबारको अधिकार गाउँ गाउँमा, नगर नगरमा भनौँ, घर घरमा त्यो नारालाई कार्यान्वयन गर्ने अर्थात् त्यो अधिकार प्रत्यायोजन भएर तपाईँहरूकोमा आएको हिसाबले अब बुझ्नु पर्यो। त्यो अनुभूति त्यो ठ्याक्कै नारामा मात्रै सीमित हो कि त्यो वास्तवमै अधिकार दिएको पनि रहेछ? तपाईँको प्रारम्भिक अनुभवले के भन्छ? अब यसलाई यसरी बुझ्नु पर्यो दुईटै कुराले। पहिलो कुरा सिंहदरबारको अधिकार गाउँघरमा गएकै हो होइन, त्यो कुरामा हामी चाहिँ क्लियर नै छौँ। अब यसलाई ठ्याक्कै चाहिँ तपाईँको पुग्ने गरेर घर घरमै पुग्यो कि त भन्दाखेरि ठ्याक्कै पुगिसकेको छैन। यो भनेको इनिसिएसन फेज भएर पनि होला। यसलाई कसरी बुझौँ भन्दाखेरि जनताले अधिकार पायो कि पाएन भन्दाखेरि त पायो नि। उदाहरणको लागि मैले एउटा 5 लाखको खानेपानी माग्न फेरि सिंहदरबार आउनु पर्थ्यो, त्यो झन्झट त गयो नि। मैले 10 लाखको कुलो माग्न यहीँ आउनु पर्थ्यो या कुनै चाहिँ सोर्स फोर्सदेखि लिएर मैले त्यो खालको चाहिँ जो गरेर यहाँ पुग्नु पर्थ्यो, त्यो चाहिँ झन्झट त गयो नि। उदाहरणको लागि नागरिकता प्रणालीमा झन्झटका कुराहरू थिए, जनतालाई फेरि पनि अब सदरमुकामै धाउनुपर्ने अहिले पनि त्यो चाहिँ छ। तर पनि कुरा के हो भन्दाखेरि सिफारिसदेखि आदि इत्यादि कुरामा त जनताले घरदैलीमा पायो नि। आफ्नो वडा कार्यालय भनेको त धेरै टाढाको कार्यालय हो नि, सबभन्दा नजिकको सम्बन्ध साइनु भएको सेवा कार्यालय हो, चिन्जानका मान्छे पनि एकदमै हो। सबै कुराले त्यहाँ चाहिँ हामी फ्यामिलियर नै रिलेसन हुन्छ, अधिकारको हिसाबले पायो। अनि चाहिँ ठ्याक्कै घर घरमा अर्को पक्ष भनेको घर घरमा पुग्यो कि पुगेन भन्ने कुरामा घर घरमा पुर्याउन सकिरहेको छैनौँ हामीले। यसको पछाडिको कारण भनेको सबै स्तरमा छ। मैले अघि सुरुमै भने हामी जनप्रतिनिधिले मात्रै चाहेर हुँदैन रहेछ। मैले आफ्नो चाहिँ चुनावी प्रतिबद्धता पत्रमा मैले लेखेको थिएँ एउटा विषय मैले यहाँ भनिहालेँ। अब मैले बुढाबुढी एकदम वृद्ध ज्येष्ठ नागरिक आमा बुवाहरूलाई, खास गरी 70 वर्ष कटेका चाहिँ आमा बुवाहरूलाई मैले अब ब्याङ्कमा लाठी टेकेर चाहिँ लाइन लाग्नु पर्दैन वृद्ध भत्ताको लागि, मैले तपाईँ घर घरमा ल्याउँछु भनेको थिएँ। त अहिले त 68 आएको छ है सर। 68 आयो, अहिलेको बजेटले 68 आयो। भनेपछि त्यो फेरि कार्यान्वयनको पक्षमा कहिले केही च्यालेन्ज त हुँदो रहेछ। त्यसले फेरि नियम ऐन कार्यविधिले बाँधिराखेको छ मान्छेलाई, हामी सबैलाई। तर पनि कुरा के भन्दाखेरि हाम्रो काम भनेको जसरी पनि जनतालाई सरल सुलभ र छिटो छरितो सेवा दिने कुरा हो नि त, प्रवाह गर्ने कुरा हो नि त। आखिरी सदरमुकामबाट त्यो झन्झट त गाउँमा पुग्यो। बुढाबुढीहरू अब त्यो चाहिँ आखिरी त्यहाँ चाहिँ अरू पनि क्षेत्रको चाहिँ मान्छेहरू अपाङ्गदेखि लिएर अशक्त समुदायले सदरमुकाम झन्झट त गाउँमा लिनुभयो। तर पनि कुरा के हो भन्दाखेरि फेरि पनि दूरी अलिकति क्वान्टिटी घट्यो त्यसको, तर फेरि दुःख त्यही रह्यो क्या। त्यसकारण अहिले चाहिँ हामी त्यो तयारीमा छौँ। उदाहरणको लागि त्यस्तै अरू पनि सेवा सुविधाहरू घर घरमा पुर्याउन सकेनौँ। त्यसको पछाडिको विभिन्न कारणहरू छन्। मैले भने समयमा कर्मचारी अभाइलेबल नहुनु या त्यहाँ नखटिदिनु नजानु होइन, एउटा पक्ष चाहिँ त्यहाँ पर्याप्त हामीसँग त्यो टिम पनि छैन। त्यसपछि गएर हामी पनि लर्निङमै छौँ नि त सबै कुराहरू। अब एकदमै यो त सङ्घीयता नेपालको पनि फेरि कहीँ न कहीँ अरूभन्दा नयाँ मोडलको छ। यहाँको नेपालको मौलिक विशेषतामा छ, अधिकारको हिसाबले कार्यान्वयनको हिसाबले भन्ने छ। त्यसो हुँदाखेरि तल पनि जाँदाखेरि कहीँ न कहीँ कार्यान्वयनको पक्षमा यसको अभावहरू छन्, हामीले चाहेर पनि नहुने अभावहरू रहे। त्यसैले अब बाटो बनाइयो, आखिरी हामी जोसँग गाडी छ उसको लागि मात्रै बाटो भयो। के हो त जनताले स्पेसल्ली हजुरको गरिबको रेखामुनि रहेका समुदायको लागि कहाँ छ त गाडी पुगेन, कहाँ छ त अस्पताल, आखिर कहाँ छ त अर्को पुगेन क्या। त्यो हामीले अब गर्नुपर्छ। किन हामीले सडक पुर्यायौँ? उदाहरणको लागि म मेयर नगर प्रमुख, मेरो गाडी भएपछि मात्रै म त्यो ठाउँमा गएँ। मेरो लागि मात्रै बाटो काम लाग्यो क्या। कुनै मानौँ यहाँ चाहिँ टेलिभिजनको मान्छे या कुनै अरू चाहिँ गाडी भएको मान्छेको लागि त्यो बाटो भयो, तर जनताको लागि बाटो भएन नि। जनताले त फेरि लाठी टेकेर हिँड्नुपर्ने परिस्थिति आइपुग्यो। त्यसो हुँदाखेरि त्यहाँ चाहिँ नगर बस त्यहाँ सार्वजनिक यातायात चलाउन के समस्या छ? अहिलेलाई केही पर्मिटको समस्या छ, बाटोसाटो सबै बन्दैछ होइन, उदाहरणको लागि मैले दिन खोजेको। अनि त्यहाँ स्थानीय सरकारले पनि आफ्नो नगर बस सञ्चालनमा गर्ने भन्दा जनताले मानौँ 60-70 वर्ष कटेका मान्छेले त सहज ढङ्गले गाडीमा बसेर आउन जान सक्थे त।
त्यस्तै त्यो अधिकार ठ्याक्कै पुगिरहेको छैन। अब पुर्याउँछौँ, हामीले पुर्याउनु पर्छ। त्यही भएरै जनताले फेरि चाहिँ अधिकतम युवाहरूलाई या अहिलेको चाहिँ समावेशी चरित्रलाई साथ दिनुभएको छ जस्तो लाग्छ मलाई। पुर्याउनु पर्छ। त्यही भएर सिंहदरबारको अधिकार अब मुकाममा थियो, तर घर घरमा पुगिसकेको थियो। अब पुर्याउनु पर्छ, हाम्रो दायित्व त्यो, हाम्रो जिम्मेवारी त्यो हो। पहिलो स्थानीय निर्वाचनमा जुन भयो, अब त्योबाट पनि धेरै कुरा भयो र दोस्रो निर्वाचनमा अझै त्यसलाई स्तरोन्नतिको कुरा पनि आउला होइन। अनि त्यो बजेटको सवालमा भर्खरै मात्र अब अर्थमन्त्रीज्यू तपाईँहरूकै पार्टीको पनि हुनुहुन्छ, उहाँले बजेट प्रस्तुत गर्नुभएको छ। स्थानीय तहलाई जुन बजेट चाहिँ विनियोजन गर्नुभएको छ नि, त्यो विषयमा तपाईँको केही विचार? त्यसमा ठिकै छ, राम्रो छ। अहिले लोक जनमुखी बजेट भन्छौँ यसलाई चाहिँ हामीले। प्रत्यक्ष मान्छे अट्याचमेन्ट हुने भयो यो बजेटमा। अहिले कृषिका कुराहरू, पशुका कुराहरू, अहिले त अब रोजगारी क्रिएट चाहिँ कसरी गर्ने, मान्छेहरू अब हामी बेरोजगारी अन्त्यका कुराहरू अहिले एकदमै चरमचुलीमा छन् त। एकदम अब डेली चाहिँ तपाईँको विदेश जाने युवाहरूको लड्कै छ, हामीले बुझेकै छौँ, जानेकै छौँ। अनि अर्को कुरा के भन्दाखेरि हामीले बारम्बार पटक पटक चाहिँ हामी कृषि प्रधान देश नेपाल भन्ने, तर कृषिमा मान्छेलाई एउटा एटेक्सन दिन सकिरहेको छैनौँ। खास प्याकेज के हो त? कृषिमा मान्छे किन आकर्षित हुन सकिरहेको छैनन्? त्यसले यो बजेटले कहीँ न कहीँ सम्बोधन गरेको छ। यतिजना युवाहरू, यतिजना यहाँ जोड्ने, कृषिमा जोड्ने, पशुमा जोड्ने होइन। बजेट चाहिँ अब पर्सनल भन्दा पनि संस्थागत ढङ्गले चाहिँ लिने भन्ने कुरामा त्यहाँ जोडिएको छ र बजेटले त्यो कुरा उल्लेख गरेको छ। उसरी अब आयोजनाको पनि अभाव चाहिँ हो, चाहिन्छ होइन, योजना पनि चाहिन्छ, तर मान्छेलाई कसरी सस्टेनेबल गर्ने भन्ने कुराको अब चाहिँ खाँचो हो क्या। विकासले पनि नयाँ ट्रेन्डमा लिनुपर्छ होइन। अब हामीले यो त नेपाल त एउटा मोर डेभलोमेटिक कन्ट्रीभित्र पर्दैन, लेस डेभलोमेटिक कन्ट्रीमा पर्छ होइन। अझ चाहिँ पोर चाहिँ कन्ट्रीमा पर्ने हो यो चाहिँ होइन। अहिले अब विकास गर्ने सन्दर्भमा हामीले फेरि अहोरात्र चाहिँ तपाईँको म्यानुअल भन्दा पनि मेसिन प्रयोग गरिरहेका छौँ होइन। तर त्यसको पछाडि मानव रक्षा छ कि छैन भन्दा त्यो ख्याल गरेनौँ। यो बजेटले कहीँ न कहीँ मान्छेलाई अब म्यानुअली गर है भन्ने कुराको पनि सङ्केत गरेको छ। आज अब यो डेभलोमेटिक कन्ट्रीका समुदायहरूले, खास गरी एक्सपर्टहरूले के कुराको विश्लेषण गर्दैछन् भने हामीले बुझ्ने कुरा, जान्ने कुरा, सुनेको कुरा चाहिँ अब मानव रक्षा कसरी हुनसक्छ? विकास त गर्ने, अब 20 वर्ष 50 वर्ष लागेर चाहिँ ठुल्ठुला मतलब चाहिँ स्ट्रक्चरहरू चाहिँ बनाउने, इन्फ्रास्ट्रक्चर कामहरू बनाउने, तर फेरि 50 वर्षपछि फेरि त्यसले चाहिँ त्यो पोल्युसनले मान्छेको स्वास्थ्यमा चाहिँ कहीँ न कहीँ खराबी आउने परिस्थिति हो भने त्यो विकास चाहिँ सस्टेनेबल भएन कि। बरु 20 वर्ष चाहिँ मेहनत गरौँ, 30 वर्ष गरौँ, तर के भन्दाखेरि पोल्युसन रहित, मानव जीवनको रक्षा रहितको विकास गर्नु पर्यो अब चाहिँ सहितको होइन। अब मान्छेलाई हामीले अहिले यो पछिल्लो चरणको जो अहिले यो बाढी पहिरो आदि इत्यादिको एकदमै बढिराखेको छ नि, यो चाहिँ अहिले प्रलयको चाहिँ समस्याहरू छ नि होइन, प्रकोपहरू बढिरहेको छ नि, त्यसलाई हामीले कन्ट्रोल त्यो गर्नुपर्छ जस्तो लाग्छ होइन। हामीसँग त अहिले विकासको नाममा जताततै कहाँ हो के हो सबै कुराहरू थाहा नभएर हालिदिएका छौँ। त्यहाँको सोइल टेस्टको के हो चाहिँ जियोलिस्टहरू त्यहाँ पुग्नु भएको भएन, या हामीले त्यो गर्न सकेनौँ। एकदमै यहाँ चाहिँ च्यालेन्ज छ कि। त्यसो हुँदाखेरि विकासलाई पनि त्यो गतिमा लिनुपर्छ। अहिलेको बजेटले त्यो कुरा उल्लेख गरेको छ। यो बजेट पनि हामी पूर्ण रूपमा सेटिस्फाइड छौँ। यसको मतलब हाम्रो कुनै पार्टीको नेता आदि इत्यादि भन्ने होइन, अरू विज्ञहरूले पनि बोलिसक्नु भएको छ। अब कसैले सदनमा के बोल्नुभयो, के कसो बोल्नुभयो, यो कुनै राजनीतिक आग्रह पूर्वाग्रह कुरा चाहिँ आफ्नो ठाउँमा छ, तर एज होल मान्छेहरूलाई चाहिँ अहिले के सम्बोधन गरेको गरेको छ। त्यही त यहाँले भन्नुभयो जस्तो अहिलेको बजेटमा जस्तो कृषिलाई अलिकति फोकस पनि गर्नुभएको छ। कृषि पेन्सन भन्ने, कृषक पेन्सन भन्ने कुरा पनि आएको छ। त्यसको कार्यान्वयनमा पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका नै रहला पक्कै पनि होइन। अनि अब सेवाका कुराहरू पनि छन्। तपाईँको आफ्नै नगरपालिका जुन राजकोट नगरपालिका छ, त्यहाँका चुनौतीहरू अनि तपाईँले आइडेन्टिफाई गर्नुभएको र अब म चाहिँ अब तपाईँ पहिलो कार्यकालमा हुनुहुन्छ, केही छाप छोड्न चाहन्छु। भोलिको दिनमा चाहिँ मेयर धर्मराज शाही पोषणलाई त्यहाँका जनताले यसरी सम्झिउन् भन्ने एउटा केही न केही मास्टर प्लान त होला नि तपाईँको? छ बिल्कुल छ। हामी अहिले ठिक ठाउँमा हाम्रो चाहिँ डिस्कसन भयो होइन। खास गरी मैले अब राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू गर्दै गर्दाखेरि, मैले त्यो अनुभव लिँदै गर्दाखेरि अन्तिममा मेरो फेरि बेस त्यहाँ हो होइन। मैले मोडल दिने त्यहाँ चाहिँ हो होइन। अन्यत्र चाहिँ पालिका या अरू कन्ट्रीहरूको, अरू चाहिँ सिटीहरूको मोडेल लिएर त्यहाँ देखाउने, या चाहिँ मैले आफ्नो ठाउँमा केही गर्नुपर्ने चाहिँ छ, देखाउनु पर्ने र गर्नुपर्ने। यसको लागि अहिले त्यहाँ मैले अघि पनि भने बाटो सुचारू हामीले गर्न सकिरहेको छैनौँ।
यद्यपि त्यहाँ चाहिँ चलिरहेको छ गाडी चाहिँ, तर पनि कुरा के हो भन्दाखेरि जनताको पहुँचमा सडक पुगिरहेको छैन। हामी त्यो पुर्याउन अब रिङ रोडको परिकल्पना सहित त्यो गर्छौँ होइन। त्यस्तै गरी शिक्षामा पनि केही समस्याहरू छन्। हामीले अहिले एउटा बहुमुखी क्याम्पस दिन सकिरहेका छैनौँ। खास गरी त्यहाँको चाहिँ एउटा +2 पढेर बाहिरिने सङ्ख्या बढी एकदम वृद्धि दर छ त्यहाँ चाहिँ होइन। त्यसलाई कन्ट्रोल गरेर हामी त्यहाँ लिन सकिरहेको। हामी त्यो चाहिँ अब त्यसलाई पनि 8को मात्रै नभइकन अब मान्छेलाई त प्राविधिक शिक्षालयको अब खाँचो हो, सस्टेनेबल मान्छे चाहिँ कहिले आत्मनिर्भरको खाँचो हो, त्यस्ता चाहिँ अब शिक्षालयको हामी खोजी गर्दैछौँ, हामी त्यो राख्छौँ। त्यस्तै गरी हस्पिटलको कुरा पनि छ त्यहाँ। हजुर, अहिले रवि लामिछानेले इनिसिएसन गर्नुभएको थियो, त्यहाँ चाहिँ म केही गर्छु भनेर पत्रकार, अनि उहाँले इनिसिएसन गरेको चाहिँ हस्पिटललाई हामीले फेरि जीवित राखेका छौँ। डक्टर 2 जनाको डक्टरको चाहिँ त्यहाँ दरबन्दी, 1 जना डक्टर नगरपालिकाको आफ्नै स्रोतमा र 1 जना कास जुम्ला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट त्यहाँ काजमा आएर त्यो कासले त्यहाँ चाहिँ 2 जनाले चलाउनु भएको छ। अब यसलाई स्तरोन्नति गरेर हामीले फेरि एमडिजिपीको चाहिँ कन्सेप्ट राख्दैछौँ अहिले। सायद हामी त्यो अब नेक्स्ट इयरमा हामी त्यहाँ जोड्छौँ होला होइन। त्यस्तै गरी त्यहाँ केही बहुआयामिक टाइपका पनि कार्यक्रमहरू छन् होइन। कृषि पर्यटनका कुराहरू पनि, देउरा मन्दिरका कुराहरू। अब यहाँ हामी खोज अन्वेषणमा छौँ। जस्तै हामीले अरू क्षेत्रहरूमा पनि होइन। अब मानस सरोवर चाहिँ जहाँ अहिले हिन्दू धर्मावलम्बीहरूको लागि एउटा तीर्थस्थलको रूपमा चिनिन्छ होइन। त्यसको एउटा स्टे हो, त्यसको चाहिँ रिसर्च गर्ने हो भनेपछि राजकोटको देउरामा हजुर त्यहाँ चाहिँ तपाईँको त्यसले त्यो यात्रा त्यति बेला चाहिँ गरेको हामी चाहिँ खोज्दैछौँ, त्यो अन्वेषण गर्दैछौँ होइन। त्यस्तै गरी अरू आदि इत्यादि कुराहरू पनि। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब कर्णाली करिडोर हाम्रै पालिकाबाट छिर्दैछ, जाँदैछ। सायद चाइनाको बाटो पनि खुल्छ त्यहाँबाट। हामी यो रूपडिया हिल्साको चाहिँ कर्णाली करिडोर चाहिँ अगाडि तीव्र गतिमा गइरहेको छ होइन। यसमा हाम्रो कर्णाली प्रदेशको चाहिँ पूर्व मुख्यमन्त्रीज्यूले खास गरी एकदम हाई लेभलमा त्यो बाटो, त्यहाँको विकास, त्यहाँको सबै कार्यक्रमहरूमा नयाँ ढङ्गले लिनुभयो र अब हामी केही समयमै त्यो चाहिँ रिजल्ट दिँदैछौँ त्यहाँ चाहिँ त्यो बाटोको। त्यसले गर्दा त्यहाँ हामीसँग छिमेकी पालिकामा 50 जन्ना जा आज नेपालकै उत्कृष्ट चाहिँ अब एसियाकै अब एउटा कम्पिटिसनमा छ 381 मिटर अग्लो 50 जन्ना भन्ने छ होइन। त्यो प्रमाणित हुँदैछ। त्यो पनि हाम्रो त्यसको पनि डोर चाहिँ हाम्रै पालिकाबाट छ होइन। त्यस्तै गरी अब हामीले राजकोटलाई, खास गरी हामीले राजकोटलाई अब निर्वाचन क्षेत्रकै 5वटा पालिका छ हाम्रो निर्वाचन क्षेत्रमा, 5वटा पालिकाको मुकाम बन्ने त्यहाँ चाहिँ हामी भेटाउँछौँ र त्यो खालको चाहिँ मध्य भागमा रहेको हाम्रो पालिका हो, राजकोट नगरपालिका हो। हाम्रो नगरपालिकाको दक्षिणतिर 2टा गाउँपालिका छ, उत्तरतिर 2टा गाउँपालिका छ, त्यसको सेन्टरमा पालिका छ। अब हामी प्रयास गर्छौँ, प्रदेश सरकार र केन्द्र सरकारसँग माग गर्छौँ, हामी अब इलाका प्रशासन कम्तीमा त्यहाँ वरपरका जनताले त्यहीँबाट नागरिकता प्राप्त गर्न सक्नुहुन्छ कि हामी त्यो प्रयासरत छौँ। यो कार्यकालमा मेरो एउटा मिसन चाहिँ त्यो हुन्छ। अहिलेसम्मको एउटा झन्झटिलो कामलाई जनताकै घरको दैलोमा आखिर त्यो चाहिँ हामीले सेवा पुर्याउन सक्छौँ भनेपछि त्यो राम्रो होला। त्यो गर्ने हामी तयारीमा छौँ। त्यस्तै गरी बाजुराको बडीमालिका मन्दिर भन्ने छ, बाजुरामा पर्छ, उसरी त्यो हाम्रो सीमा क्षेत्रमै पर्ने हो। त्यो चाहिँ सान्नी त्रिवेणी र राजकोटको सीमा क्षेत्रमा, खास गरी सान्नी त्रिवेणीको उसमा पर्छ। त्यसको पनि वे हामीतिरबाट दिन सक्छौँ हामीले राजकोटबाट। हजुर, त्यसो हुँदाखेरि केही ऐतिहासिक निर्णयहरू हामी गर्न सक्छौँ, बहुवर्षीय चाहिँ कार्यक्रमहरू, केही हिस्टोरिकल चाहिँ हामी निर्णयहरू या चाहिँ कार्यक्रमहरू गर्न सक्छौँ। त्यसको लागि म एउटा एक्सपर्ट कन्सल्ट मिटिङ राख्दैछु, खास गरी राजकोटलाई टार्गेट गरेर। हजुर, मेयर साहबले भन्नुभयो यो चाहिँ तपाईँको नगरपालिका, किनभनेदेखि यहाँ धेरै चाहिँ जनप्रतिनिधिहरूको लागि एउटा मार्गदर्शन र एउटा सिकाउने यो एउटा अनुभवको कुरा पनि हुनसक्ला। तपाईँले जस्तो बुढाबुढी वृद्ध अवस्थामा पुगेकाहरूको लागि पेन्सनलाई उहाँहरूले पाउने जुन भत्ता छ त्यसलाई चाहिँ अझै सहज बनाउने केही कोसिस गर्छु भन्ने खालको कुरो गर्नुभयो। अब धार्मिक पर्यटनदेखि लिएर हस्पिटल, क्याम्पस शिक्षाका धेरै तपाईँको योजनाहरू हामीले सुन्यौँ। अब युवाहरू छन् नि जो चाहिँ श्रम बजारका लागि निस्किन्छन्, हुन त तपाईँले भन्नुभयो +2 सकिसकेपछि उहाँहरू उच्च शिक्षाको लागि अन्तै जानुपर्ने अवस्था छ त्यहाँ। तर युवाहरू निस्किन्छन् तपाईँको देशैभरि पनि श्रम बजारमा निस्किरहेको अवस्थामा अब सानो इकाइको रूपमा तपाईँको नगरपालिकालाई पनि हेर्दाखेरि युवा रोजगारी, उहाँहरूको भनौँ न सिपलाई, ट्यालेन्टलाई भनौँ,
क्षमतालाई युज गर्नेको प्रयोग गर्नको लागि सृजनशील प्रयोगको लागि तपाईँको केही योजना छ? त्यो छुट्यो मेरो चाहिँ ठ्याक्कै ठिक ठाउँमा ल्याइ पुर्याउनु हजुरले। त्यसलाई हामीले त्यो घोषणापत्रमा त लेखेका छौँ, अहिले मैले बिर्सेँ। अब युवाहरूलाई खास गरी कसरी सस्टेनेबल बनाउने, सस्टेन कसरी बनाउने भन्ने कुराको प्लानिङ पनि बनाउँदैछु र त्यहाँ लेखिएको हुन्छ गर्ने हो। उहाँहरूले खास गरी सामूहिक अब प्रणालीमा खास गरी पालनको कुरा, खेतीको कुरा, त्यसपछि अरू चाहिँ क्षेत्रमा उहाँहरूलाई चाहिँ समूह सहकारी र औद्योगिक क्षेत्रमा पनि कहीँ न केही कन्सेप्ट लिने कि राजकोटमा सरकारले केही गर्न सक्छ कि भन्ने टाइपबाट म अहिले सबै कुरा त यहाँ ठ्याक्कै मैले भने जस्तो नहोला, तर म एक्सपर्ट कन्सल्ट मिटिङ गर्दैछु भने नि मैले। त्यसै युवाहरू बाहिर नै युवाहरूलाई खास गरी त्यहाँ रोक्न कसरी सकिन्छ, त्यस्तै गरी केही सब्सिडीको कार्यक्रम पनि लिन खोज्दैछौँ त्यहाँ हामीले। अहिले त्यहाँबाट बाहिरिनु भएका पासपोर्ट चाहिँ बोकेर विदेशिनुभएका या पासपोर्ट बोकेर घर बस्नुभएका युवाहरूको लागि त्यो कार्यक्रम तयार गर्दैछौँ हामीले। उहाँहरूलाई त्यहीँ रोक्ने कार्यक्रम के फिट हुनसक्छ, कृषिमा जोडेर हुनसक्छ या समूहमा या सहकारीमा या अरू कुनै चाहिँ पालनमा डेरीका कुराहरू, त्यस्तै गरी अरू मासुजन्य कुराहरूमा हामी त्यो चाहिँ टार्गेट गर्न खोजिरहेछौँ। सर एउटा कुरा, अब जस्तो यहाँहरूको धेरै गुनासो छ, काठमाडौँले कर्णालीको कुरा सुन्दैन भन्ने धेरै हामीले सुनेका छौँ होइन। अब कर्णाली अब त्यस्तो रहेन जस्तो पहिला चाहिँ मान्छेहरूले यहाँ चाहिँ अनुमान आकलन गर्थे। तपाईँ त्यही क्षेत्रबाट पनि हुनुहुन्छ। कर्णाली र काठमाडौँको दूरी अहिले चाहिँ अलिक कम भएको हो के छ? यसको लागि त पहिलो कुरा व्यवस्थाले पनि कम गर्यो होइन। हिजोको व्यवस्था कम चाहिँ भयो? कम छ हजुर। अहिले विकासको एउटा सिस्टम हेर्दा पनि अनि यातायातलाई पनि हेर्ने हो भने चाहिँ धेरै टाढा छैन। अहिले हामी 1 घन्टामा सुर्खेत पुग्छौँ, कर्णाली प्रदेशको राजधानी प्लेनमा, अनि त्यस्तै 5-6 घन्टामा इमर्जेन्सीमा हामी त्यो ठाउँ पुगिहाल्छौँ कालीकोटमा। भनेपछि 1 डेको टाइम छ अहिले। हिजो त कम्तीमा 2 दिन 3 दिन गाडी चढ्नुपर्छ काठमाडौँ आउन। सबै हिसाबले अहिले चाहिँ दूरी घटिरहेको छ, विकासको प्रणालीको हिसाबले होस् या चाहिँ अरू हिसाबले पनि अहिले त्यति धेरै अब फुल अप्सनमा चाहिँ सेटिस्फाई दिन र गराउन त अब त्यो चाहिँ अहिले नै गाह्रो होला। तर पनि के भन्दाखेरि दूरी हिजोको जो एक किसिमको दूरी बुझाइ गराइ थियो नि त्यो अहिले भिन्न ठाउँमा आइपुगेको छ। र अहिले कर्णाली प्रदेशले पनि त यो राज्यको चाहिँ मेन ठाउँमा कहीँ न कहीँ एउटा गनिने ठाउँमा आइपुगेको छ नि त, प्रतिनिधित्व भएको छ नि त। त्यसो हुनाले पनि त्यहाँ चाहिँ त्यहाँको दूरी कम छ, धेरै टाढा छैन जस्तो लाग्छ। हजुर। विकासका हिसाबले चाहिँ के छ? विकासका हिसाबले पनि अब ठ्याक्कै हामीले कल्पना गरे अनुसार, हामीले माग गरे अनुसार चाहिँ समुदायले हामीले नभए पनि अलिक चित्त बुझाउने ठाउँमा विकास छ अहिले। जस्तै फुकोट कर्णाली I2को कन्सेप्ट हामी त्यहाँ अब जोड्दैछौँ, बनिसकेको छ अहिले, टेस्ट टनेलमा छ। त्यस्तै गरी त्यो कर्णाली करिडोर अब हाम्रो लाइफलाइन नै हो त्यहाँ चाहिँ होइन। त्यस्तै गरी अरू पनि केही विकासका कन्सेप्टहरू त्यहाँ चाहिँ निर्माण भएका छन्, हुँदैछन्। त्यसो हुँदाखेरि विकास ठ्याक्कै अहिले यो कर्णाली करिडोरलाई अलिकति द्रुत गतिमा फास्ट ट्र्याकको हिसाबले लिन सकिरहेका छैन केन्द्र सरकारले होइन। तर पनि कुरा के हो भन्दाखेरि त्यहाँ चाहिँ जेनतेन अहिले चाहिँ ठिक छ भनौँ न, बढिरहेको छ, तर यत्तिकैले पुग्दैन। कम्तीमा डबल लेनको बाटो चाहिँ त्यहाँ अब जानुपर्छ कर्णालीमा। प्रदेश राजधानीदेखि उता प्रदेश राजधानीसम्म पनि कहीँ न कहीँ नेपालगञ्जदेखि त्यहाँ कठिनाइ त छ, तर पनि त्यहाँ अगाडि पनि डबल लेनको सङ्कटहरू जो छ यसलाई अलिक फास्ट गतिमा, त्यहाँको गति कस्तो छ भन्दाखेरि विकासको गति अलिक परम्परावादी टाइपकै नै छ, उही कर्णाली जस्तो टाइपको, अलिक सुस्त टाइपको कि विभिन्न कुराहरू होला यसको पछाडिको कानुनदेखि लिएर कर्मचारी म्यानेजदेखि लिएर त्यहाँ चाहिँ फोर्स गर्ने कुराहरू आदि इत्यादि अभाव पनि होला। तर चाहिँ त्यो विकासको गति अलिकति मन्द छ त्यहाँ, तर फेरि जान चाहिँ एउटा ट्रेन्डमा जान खोजिरहेको छ। अब स्थानीय चुनावबाट तपाईँहरू एउटा गठबन्धन भएरै जितेर आउनु भएको छ, नगरपालिकाको नेतृत्व तपाईँ गर्दै हुनुहुन्छ। अब यो मिलेर जाँदाखेरि भोलिको दिनमा केही समस्या सहजता जे पनि हुनसक्ने अवस्था त छ नि, राजनीतिले त फेरि अनेक रूपहरू देखाउँछन् होइन सर? देखाउँछ। अब यस्तो छ अब अर्जुनजी, यसमा अब इन्डिभिजुअल इन्ट्रेस्ट खास केही पनि छैन। हामी हिजो आखिरी यो ठाउँमा ल्याइ पुर्याउने हाम्रो पार्टी आखिर त्यो चिन्ह, त्यो निर्देश, त्यो चाहिँ अब नीति विचार नै हो। हिजो युद्धमा लाग्दाखेरि यो सपना बोकेर आएको होइनौँ नि हामीले। हामी त आखिर 15-16 वर्ष उमेरमा युद्धमा लागेको मान्छे हो, आफ्नो भन्नु केही पनि छैन भनेर लागेको हो नि त। अहिले पनि इन्डिभिजुअल इन्ट्रेस्ट चाहिँ हामीले केही राख्नु छैन क्या। आवश्यकतामा कहिलेकाहीँ गाडी चढिएला, हिँडिएला, अर्को जनताको सेवामा खट्दाखेरि केही गरिएला, त्यो फरक कुरा हो। तर जनताले चाहिँ हामीलाई गाली गर्ने गरेर केही गरिन्न,
यो कुरा गठबन्धनको टिमले मान्नुपर्छ र मनाउँछु म चाहिँ। इन्डिभिजुअल इन्ट्रेस्ट हुँदा पो हामी लड्ने हो त। कमन चाहिँ त्यहाँको चाहिँ कम्युनिटीको राजकोट नगरपालिकाको चाहिँ विकासको लागि हामीले डिस्कस गर्नुपर्ने के छ, झगडा गर्नुपर्ने के छ? सोच विकास गर्ने हो। आखिर त्यहाँको चाहिँ गरिबीसँगको लडाइँ हो, त्यहाँको बेरोजगारीसँगको लडाइँ हो भने हामीले के को लागि चाहिँ त्यहाँ डिस्कसन? आखिर यहाँको गठबन्धनको किन प्रभावमा रहने हामी? मानौँ न, हाम्रो सोचमा हामी त्यहाँ पुग्यौँ भनेपछि त्यसकारण अहिले पनि हाम्रो त्यस्तो खालको चाहिँ पर्सनल इन्ट्रेस्टहरू केही पनि छैनन् र केही गर्नु पनि छैन। हामी साधारण चाहिँ एउटा समुदायको छोराछोरी हो, यो ठाउँमा पुगेका छौँ, समुदायलाई हामीले बताउनु भएको छ। फेरि पनि समुदायले चाहिँ गल्ती गरेको छैन भन्नेसम्म बनाइन्छ, राम्रो गरेको छ भन्न नसके पनि गल्ती गरेको छैन भन्ने बनाइन्छ यो 5 वर्षभरि। मेयर साहबलाई मेरो एउटा प्रश्न चाहिँ के हो भनेदेखि कर्णाली भन्ने बित्तिकै अब अथाह यो जडीबुटीको भण्डार पनि भनिन्छ। यहाँको नगरपालिकामा त्यो सम्भावना थिएन कि किन तपाईँले उल्लेख गर्नु भएन? त्यो चाहिँ कस्तो छ भन्दाखेरि जडीबुटी छ त्यहाँ पनि चाहिँ केही न केही। म ठ्याक्कै यसको रिसर्चमै अब यो आँकडामै मैले भन्न त अहिले सकिनँ। तर केही चाहिँ अब त्यहाँ चाहिँ अब यो कटुको 5 औले आदि इत्यादि त्यहाँ चाहिँ जडीबुटी पनि त्यहाँ छ। त्यसको चाहिँ प्रोटेक्सन हुन सकिरहेको छैन, त्यसले हामी व्यवसाय बनाउन सकिरहेको छैनौँ। त्यो अहिले अब त्यहाँ निकासी पैठारी आदि इत्यादि चोरी चकारी सबै कुराहरू त्यहाँ बिग्रिराखेको छ भनौँ न। कहीँ न कहीँ त्यो कहाँ छ के छ भन्ने कुराको हामी चाहिँ अहिले अत्तोपत्तो छैन। त्यहाँ छ पक्कै पनि हाम्रो आखिर नगरपालिकाभित्र त्यो पनि छ। त्यसको चाहिँ अहिले हामी अब खोज अन्वेषण सबै कुरा गरेर त्यसलाई हामी पहिलो कुरा प्रोटेक्सन गर्छौँ। कहाँ छ, कस्तो अवस्थामा छ, कति छ, यो कस्तो खालको चाहिँ जडीबुटी हो भन्ने कुरा हामी अन्वेषणमै छौँ अहिले। त्यसो हुँदाखेरि त्यसपछिका अब हामी कार्यकालहरूमा या चाहिँ वर्षहरूमा, खास गरी कार्यकाल भन्दा वर्षहरूमा त्यसलाई हामी व्यवस्थित गरेर लैजान्छौँ। जे जति एरिया छ अहिले त वन जङ्गलकै पनि बचेको चाहिँ हामी रक्षा गर्न सकिरहेको छैनौँ नि त। विभिन्न कारणले हाम्रो समयको जनप्रतिनिधिको समय कुरा होला, कर्मचारी अभाव, त्यहाँको चाहिँ समुदायको कहीँ न कहीँ त्यो बनाउन आफ्नै खालको अभाव र गरिबी विभिन्न कारण पनि होला। त्यसलाई हामी जोडेर लिन्छौँ, त्यहाँ छ। अब 5 वर्ष पछाडि तपाईँले चाहिँ यो नेतृत्व यो कार्यकाल पुरा गर्दाखेरि त्यहाँका नगरपालिकाका राजकोटवासीहरूले फरक राजकोट पाउँछन् कि पाउँदैनन्? के छ पाउनुहुन्छ? मैले भने अहिले जे छ पाउनुहुन्छ। अहिलेका तथ्याङ्क, अहिलेका सूचकहरू जे छन् एकदम धर्मराज शाही पोषणज्यूको मेयर कार्यकालमा 5 वर्ष पछाडि फर्केर हेर्दा त्यहाँका जनताहरूले हामीले ठिकै मान्छे चुनेर पठाएछौँ भन्ने अनुभूति दिलाउनु पर्ने अर्थात् दिलाउँछु भन्ने छ कि छैन तपाईँलाई? म यसमा दिलाउँछु, विश्वास दिलाउँछु। मैले सुरु गरिसकेको छु। म यो डे 1 देखि अहिलेको डेटसम्म आइपुग्दाखेरि मैले हस्पिटल जाने बाटो खोलेको थिएन। बाटो थियो तर त्यहाँ चाहिँ केही न केही डिस्कसन थियो। मैले अस्ति मात्रै त्यहाँ वडा अध्यक्षको नेतृत्वमा म आफै त्यहाँ बसेर बाटो ओपन भएपछि अब म 25 गते त्यहाँ अस्पताल जाने बाटो उद्घाटन गर्दैछु गएर। हजुर भनेपछि मैले इनिसिएसन गरिसकेको छु। म 5 वर्षमा मैले जे कुरा चाहिँ घोषणापत्रमा लेखेका छौँ त्यो कार्यान्वयन गर्ने हो। तपाईँको टेलिभिजनमा मैले फेरि पनि आएर मैले यो गरेँ भन्न पाउने अवसर दिनु होला। 5 वर्षसम्म भए पनि के मैले गर्छु। पक्कै पनि हिजोभन्दा अहिले पोषणले केही गर्यो भन्ने मैले मेसेज दिन्छु। त्यो मेरो त्यसमा इन्डिभिजुअल चाहिँ इन्ट्रेस्ट केही पनि छैन। समुदायको मागको कुरा, त्यहाँको अभाव, त्यहाँको गरिबी, त्यहाँको चाहिँ यहाँको खास गरिकन टार्गेट समस्यालाई चाहिँ प्राथमिकता गर्दाखेरि त्यो प्राथमिकरण अनुसारमा त्यहाँ कार्यान्वयन गरिन्छ। हुन्छ मेयर साहब, अमूल्य समय दिनुभयो। हाम्रो स्टुडियोसम्म आएर तपाईँले आफ्नो विचार राख्नु भएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धन्यवाद। हजुरको यो टेलिभिजन, नेसनल टेलिभिजनलाई पनि धन्यवाद। यसरी अब राजधानीमा, खास गरी देशकै राजधानीमा हामीलाई पहिलोपल्ट यो प्रत्यक्ष प्रसारण कार्यक्रममा यस टेलिभिजनले अवसर दिएकोमा यहाँ लगायत यहाँको सम्पूर्ण युनिटलाई म चाहिँ धन्यवाद दिँदै यहाँलाई मैले पनि मेरो तर्फबाट यो एबिसी टेलिभिजनलाई मेरो पालिकाले फेरि पनि कहीँ न कहीँ सम्बन्ध साइनो जोड्नेछ भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजकोट नगरपालिका कालीकोटका मेयर धर्मराज शाही पोषण। यो सँगै अहिले एबिसी वाच यहीँ समाप्त हुन्छ। म अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी न्युज हेर्दै गर्नुहोला। हस्त, नमस्कार।